एमएस वर्ड को पार्ट सिक्स में तपाईलाई पुनः फेरि स्वागत छ। यो पार्ट में इन्सर्ट ट्याब अंतर्गत इलस्ट्रेशन्स ब्लक भित्र रहेको पिक्चर अप्सन्स को बारे में म तपाईलाई सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ त। हेलो नमस्ते, म हुँ शिव। इन्सर्ट ट्याब अंतर्गत इलस्ट्रेशन्स ग्रुप भित्र यहाँ पिक्चर अप्सन में क्लिक गर्नुस्। यदि तपाईको कम्प्युटरमा कुनै पिक्चर छ भने यो पिक्चर बाट यो पिक्चर्स को माध्यम बाट तपाईले पिक्चर ओपन गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दिनुस् अनि यहाँ तपाईले कुनै पनि पिक्चर चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ कुनै एउटा पिक्चर चुज गर्दिए अनि इन्सर्ट मा गएर क्लिक गर्दिनुस्। अब हाम्रो यो पिक्चर ओपन भयो। पिक्चर ओपन हुन साथ माथि पिक्चर टुल तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईको यहाँ फर्म्याट भन्ने ट्याब अप्लाई भएको छ। यदि पिक्चर भन्दा बाहिर क्लिक गर्नुहुन्छ भने पिक्चर टुल्स स्वतः हाइड भइहाल्छ। फेरि ल्याउनु छ भने पिक्चर टुल यहाँनिर क्लिक गर्नुस्। यहाँ पिक्चर टुल फेरि तपाईले पुनः देख्न सक्नुहुन्छ। अनि पिक्चर टुलमा यहाँबाट तपाईले फर्म्याट भन्ने ट्याब अन्तर्गत यहाँ ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि अनि मात्र पिक्चरलाई यताउति तपाईले मुभ गर्न सक्नुहुन्छ। अनि यसको कर्नरबाट चाहे भने तपाईले लेफ्टले रिसाइज पनि गर्न सक्नुहुन्छ पिक्चरलाई। अनि यहाँनिर तपाईले पिक्चरको स्टाइलहरू पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। कस्तो खालको स्टाइल राख्ने हो, अझै यहाँ मोरमा गएन, अझै थुप्रो स्टाइलहरू देखिन्छ। यहाँबाट कुनै पनि स्टाइलमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ यसलाई। चाहे भने यहाँनिर हामीले पिक्चर बोर्डरमा गएर यसको बोर्डर पनि चेन्ज गर्न सक्छौँ। बोर्डर कलर चुज गर्नुहोस्। अझै यहाँ पिक्चर बोर्डरमा गएर यसको वेट छ, यहाँबाट मोटाइ गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ ड्यास स्टाइल हाल्न सक्नुहुन्छ यो पिक्चरको बोर्डरमा। अनि यहाँ पिक्चर इफेक्ट छ, यहाँबाट पिक्चरमा कुनै इफेक्टहरू हाल्न सक्नुहुन्छ, जस्तै स्याडो। त्यसै गरी यहाँ रिफ्लेक्सन पनि छ, ग्लो छ, सफ्ट एज छ। यिनीहरू तपाईँले आफैले पनि एउटा गरी हेर्न सक्नुहुन्छ यो थ्री डी रोटेसनहरू। अब यो हाम्रो थ्री डी स्टाइलमा चेन्ज भयो। यसलाई म पहिलेको अवस्थामा ल्याउँछु कन्ट्रोल जेडले। यहाँनिर अब रिमुभ ब्याकग्राउन्ड भन्ने छ। यो अप्सन तपाईँले अफिस सेभेनभन्दा माथिको भर्सनमा मात्र तपाईँले यो देख्न सक्नुहुन्छ, रिमुभ ब्याकग्राउन्ड। यसले यसको पछाडिको ब्याकग्राउन्ड रिमुभ गर्ने काम गर्छ। यसको लागि यहाँ रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् एकचोटि। अब जति यो कलर जुन भइरहेछ नि, यो अब यति कलर भएको चाहिँ यो डिलिट हुन्छ। यसलाई म अझै यसको यहाँ साइज अलिकति यहाँनिर बढाइदिए। अब जुन यो ब्याकग्राउन्ड यो जुन देखिरहेछ नि, यो कलर अरेन्ज कलरको भनेको यति चाहिँ डिलिट हुँदैन। यसलाई पनि डिलिट गर्न चाहनुहुन्छ भने मार्क एरियाज टु रिमुभ भनेको छ, यहाँ क्लिक गर्नुहोस्। अनि यसलाई यहाँदेखि लिएर यहाँसम्म थिचेर तान्नुहोस्। अब यो पार्ट पनि यति हाम्रो यो पुरै डिलिट भयो। अनि यहाँ किप चेन्जेसमा गएर क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड डिलिट भयो। त्यसै गरी यहाँ करेक्सन पनि छ, पिक्चरलाई हामी करेक्सन पनि गर्न सक्छौँ। यो लाइट लाइट हाल्ने, त्यसै गरी यहाँबाट लाइट अलिक कम गर्ने यसको। अनि फेरि यहाँ कलर पनि छ, यसको हामी कलर पनि चेन्ज गर्न सक्छौँ, कस्तो खालको कलर राख्ने हो। यहाँ तपाईँले चेन्ज भएको देख्न सक्नुहुन्छ। यसलाई म नर्मल गरिदिन्छु यहाँनिर। अनि यहाँ आर्टिस्टिक इफेक्ट पनि छ, यहाँनिर तपाईँले आर्टिस्टिक इफेक्ट पनि हाल्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले पोइन्ट गर्दै जानुहोस्, इफेक्ट यहाँनिर देख्न सक्नुहुन्छ कस्तो खालको देखिन्छ भनेर। जस्तै यो मलाई राम्रो लागिरहेको छ, यो ब्ल्याक एन्ड व्हाइट स्केच जस्तो छ यो। यसमा गएर क्लिक गरिदिए, अब यो तपाईँको यो चेन्ज भयो। त्यसै गरी छ
इन्सर्ट मा यहाँ अनलाइन पिक्चर पनि छ। यदि तपाईहरुसँग नेट कनेक्सन छ भने सिधै अनलाइन बाट पनि तपाईले पिक्चर यसमा हाल्न सक्नुहुन्छ। अहिले चाहिँ मेरोमा यो नेट कनेक्सन छैन, नभए तपाईलाई म अवश्य देखाइदिन्थे। यो तपाईले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ अनलाइन पिक्चर बाट। यदि तपाईहरुलाई भिडियो मन परे लाइक गर्न सक्नुहुन्छ र आफ्नो नलेजलाई साथी तथा आफन्तजनहरुलाई शेयर पनि गर्नुस्। यदि केही सोध्नु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र सब्स्क्राइबको बटनमा क्लिक सँगै बेल आइकनमा प्रेस गरी मैले हालेको नयाँ भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्दै जानुस्, सिक्दै जानुस्। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। हस् त, थ्याङ्क यू, धन्यवाद।